आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्यमा दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी यहाँहरू माझमा उपस्थित भइरहेको छु। हामीले यो आम निर्वाचनमा लोक संस्कृतिको मुद्दालाई जोडतोडका साथ उठाइरहेका छौँ। नेपाली लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ, नेपाल आमाको पहिचानलाई उच्च बनाउनुपर्छ भन्ने हाम्रो मूल मान्यता रहेको छ। यसका अलावा रोजगारीका अवस्था सृजना गर्ने कुरा, विदेश नीतिका कुरा र समग्र कूटनीतिका कुराहरू पनि हामीले उठाइरहेका छौँ। तर यी सबैको जग भनेको हाम्रो नेपाली लोक संस्कृति हो, नेपाली पहिचान हो। यो कुरालाई, यो मुद्दालाई हामीले जोडतोडका साथ उठाइरहेका छौँ। हामीले भाद्र महिनाको 1 मसान्तसम्म यो 10 क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी तिनीहरूको अवलोकन गरी तिनीहरूको प्रस्तुति हजुरहरूको माझमा गरिसकेका छौँ। त्यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै हामीले यो 10 क्षेत्रमा सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियान असोजको 15 चल्नेछ। हामीले विभिन्न ठाउँहरू घुमी समाजलाई जागृत गर्ने, नेपाली लोक संस्कृतिप्रति केन्द्रित हुन प्रोत्साहित गर्ने अभियानहरू सञ्चालन गरिरहेका छौँ। आज हामी किर्तिपुर नगरपालिका वडा नम्बर 2 रहेको इन्द्रायणी गीता मन्दिरमा आइपुगेका छौँ। हाम्रो समाजको प्रतिबिम्ब झल्किने गरी यहाँ भजन कीर्तनहरू भइरहेको छ, जसले हाम्रो समाजमा आफ्नो संस्कृतिप्रतिको जागरण तीव्र भएर जागोस् भन्ने अभिप्राय रहेको छ। यहाँ गाइएका भजन कीर्तनहरू, यो इन्द्रायणी गीता मन्दिरमा देखिएका दृश्यहरू, यहाँका आमा बुबाहरूले गाउनुभएका भजनहरू यहाँहरूले सुनी आनन्द प्राप्त गर्नुहोला। हामी यो आम निर्वाचनमा अगाडि आइरहँदा आमा चुनाव चिन्ह लिएर यहाँहरू समक्ष आइरहेका छौँ। मङ्सिर 4 गते यहाँहरूले आमा चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनुहोला। नेपाल आमाको सेवामा लाग्न तम्सिएका युवाहरूलाई प्रोत्साहन गरी अगाडि बढाइदिनुहोला। अब यहाँहरूले इन्द्रायणी गीता मन्दिरमा गाइएका भजनहरू श्रवण गर्न सक्नुहुनेछ। नमस्कार।
Thank you.